एमसीसीको विरोध गर्दै गठबन्धन छाड्ने चित्रबहादुर केसीको चेतावनी। सीमामा झडप हुँदा 5को मृत्यु, दर्जनौं घाइते। चीनसँग सौन्य भिडन्त चाहेका छैनौं अमेरिकी रक्षा मन्त्री अस्टिन। सिन्धुलीगढी युद्ध संग्रहालय राष्ट्रपति भण्डारीबाट यसरी भयो उद्घाटन। चीन र अमेरिका बीचको सम्बन्ध झन बिग्रिँदै। के गुलमान घिसिङ नै अब विद्युत प्राधिकरणमा नियुक्ति होलान् त? अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। यदि तपाईँले यो च्यानलमा अहिले मात्र हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा खबरहरू पाइराख्नुहोला। सत्ता साझेदार 5 दलीय गठबन्धनको बैठक बालुवाटारमा सुरु भएको छ। बालुवाटारमा आज बिहान सुरु भएको बैठक अहिले पनि जारी छ। सरकारले आगामी दिनमा गर्नुपर्ने काम र मन्त्री परिषद विस्तारका लागि यो बैठक आज प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बोलाएका हुन्। गठबन्धनको बैठकमा देउवालाई प्रधानमन्त्रीमा समर्थन गरेका दलहरूको सहभागिता रहेको छ। प्रधानमन्त्री देउवाले आजै साँझसम्म मन्त्री परिषद विस्तार गर्न चाहेका छन्, तर जनता समाजवादी पार्टीले अहिलेसम्म मन्त्री बनेको नाम टुङ्गो लगाउन सकेको छैन। स्रोतका अनुसार आजको गठबन्धन बैठकमा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेता डाक्टर विजय पौडेल सहभागी भएका छन्। यसअघिको गठबन्धनको बैठकमा नेपाल स्वयं उपस्थित भएका थिए। एमाले नेता नेपाल गठबन्धनको बैठकमा उपस्थित भएपछि उनको पार्टी एमाले विभाजित हुन अनुमान धेरैले गरेका छन्। झण्डै 2 तिहाई बलियो मत र भारत विरुद्ध राष्ट्रवादी एजेन्डा सहित प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीको हातबाट 3.5 वर्षमा सत्ता घुमेको छ। परिस्थितिले पुनः कांग्रेस सभापति शेरबहादुर देउवाको हातमा सत्ता पुर्याइदिएको छ। वास्तवमा देउवा नेपालका आकस्मिक प्रधानमन्त्री, एक्सिडेन्टल प्राइमर मिनिस्टर हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले वरिष्ठ नेता माधव कुमार नेपालको बलिया साथ र समर्थकले देउवा प्रधानमन्त्री भएका हुन्। सबैभन्दा ठूलो संघर्ष यसका लागि प्रचण्डको छ। नेकपाभित्रको अन्तरसंघर्ष र त्यसमा प्रचण्डको भूमिकाले परिस्थिति यहाँसम्म आइपुगेको हो। प्रचण्ड, माधव नेपाल लगायतले गरेका यी सबै मेहनतका बावजुद सर्वोच्च अदालतको एउटा फैसलाले देउवालाई प्रधानमन्त्रीको कुर्सीमा आसीन गराएको छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक विवाद समाधान गर्न नसक्दा ओलीले 2 तिहाईको सत्ता गुमाएका छन् र आकस्मिक रूपमा देउवा प्रधानमन्त्री बनेका छन्। भारतले नेपालको राजनीतिक घटनाक्रमलाई आन्तरिक मामिला भनेको छ। यो भारत सरकारको नयाँ नीति हो। पहिलो आन्तरिक मामिला भन्ने र दोस्रो जोसुकै सत्तामा आउँछ उसैसँग सहकार गर्ने मोदी सरकारले नेपाल मामिलामा तटस्थ बस्ने नीति अपनाएको छ। विगतमा केही न केही बोल्दै आएको भारत सरकारले यसपटक भने यो तटस्थताको नीति अपनाएको छ। सायद यही नीतिको परिणाम हुनुपर्छ। यसपटक नेपालमा भारत विरोधी सेन्टिमेन्ट बढेको देखिँदैन। अमेरिकाका रक्षा मन्त्री लोयड अस्टिनले हिन्दू प्रशान्त क्षेत्रमा चीनले गरेको दाबी तथा कारबाहीबाट यस क्षेत्रका मुलुकहरूको सार्वभौम सत्ता जोखिममा परेको बताएका छन्। वाशिंटनले चाहिँ सबै मुलुकको हित प्रत्याभूति गर्नका लागि मित्रता विस्तार गर्न खोजेको र उनको भनाइ छ। चीनले दक्षिण चीन सागरको 13 लाख वर्ग माइल क्षेत्रमध्ये लगभग सबैमा दाबी गरेको छ। चीनको अर्धल्याई दक्षिण चीन सागर बाहेक अन्यत्र पनि देखिएको अस्टिनले बताएका छन्। शान्तिपूर्वक विवाद समाधान गर्ने तथा विधिको शासनको सम्मान गर्ने विधिमा बेइजिङको अनिच्छा जल क्षेत्रमा मात्र सीमित छैन। यसले भारत विरुद्ध आक्रामकता देखाएको छ। हाम्रो हितमा आघात गरिएका हामी पछि हट्ने छैनौं, तर हामी भिडन्त गर्न खोज्दैनौं, उनले बताए। म स्पष्ट हुन चाहन्छु, चीनसँग सृजनात्मक र स्थिर सम्बन्ध कायम गर्न म प्रतिबद्ध छु, उनले बताए। तर बाइडेन प्रशासनले सत्ता सम्हालेको 6 महिना बितिसक्दा वाशिंटन र बेइजिङको सम्बन्ध झन बिग्रिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी बुधबार सिन्धुली स्थित
धुलीगढी युद्ध संग्रहालयको उद्घाटन गरेकी छिन्। बिहान हेलिकप्टर मार्फत त्यसतर्फ पुगेकी राष्ट्रपति भण्डारीले संग्रहालयको उद्घाटन गरेकी हुन्। कमलामाई नगरपालिकाको आर्थिक सहयोगमा सिन्धुलीगढीमा नेपाली सेनाले उक्त संग्रहालय निर्माण गरेको हो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एमसीसीको विरोध गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको सत्तारूढ गठबन्धनको बैठकमा उनले एमसीसीको विरोध गरेका हुन्। यस्तै संहिताको विषयमा पनि उनको विरोध रहेको थियो। बैठकमा केसीले नेपाली जनता कोभिड विरुद्धको खोप नपाए अकालमा ज्यान गुमाउन बाध्यता भइरहेको अवस्थामा गठबन्धनको सरकार गम्भीर बन्न नसकेको बरु एमसीसीलाई अघि बढाउने लागेको भन्दै विरोध गरेको एक नेताले बताएका छन्। जनता कोरोना विरुद्धको खोप नपाएर मारिरहेका छन्। तपाईहरू एमसीसी कसरी पास गर्ने र संहिता धरापमा पारे मात्रै भन्नुहुन्छ अनि कसरी जनताले यो गठबन्धनको सरकारलाई विश्वास गर्ने केसीले प्रश्न गर्नुभयो। उनले गठबन्धनको सधैँ संहिताकै रटान लगाउने र एमसीसीकै कुरा गर्ने हो भने आफ्नो पार्टी गठबन्धनबाट बाहिरिने चेतावनी दिएका थिए। गठबन्धन खाली संहिता र एमसीसीको पछि लाग्ने हो भने हामी प्रतिपक्षमा बस्छौं केसीको भनाइ थियो। मंगलबार मात्रै प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी विदेश मन्त्रीबीच टेलिफोन वार्ता भएको थियो। सो वार्तामा एमसीसीको विषयमा छलफल भएको बुझिएको छ। भारतको असम र मिजोरम राज्यका प्रहरीबीच गोली हानाहान हुँदा कम्तीमा 5 जना प्रहरीको मृत्यु भएको छ। उत्तर पूर्व भारतको मिजोरम र असम राज्यको सीमा क्षेत्रमा उक्त घटना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। दुवै राज्यका अधिकारीसँगै मुख्यमन्त्रीले एकअर्कालाई उक्साहटले हिंसा निम्त्याएको आरोप लगाएका छन्। दुवै राज्यमा महिनौदेखिको सीमा विवादपछि उक्त घटना भएको हो। असम र मिजोरम बीच 164 किलोमिटर सीमा जोडिएको छ। सीमाङ्कनको विषयलाई लिएर दुवै राज्यबीच पटक पटक विवाद हुँदै आएको छ। केन्द्र सरकारले सन् 1994 देखि विवाद समाधानको प्रयास गर्दै आएको छ तर अझै निरूपण हुन सकेको छैन। गृहमन्त्री असीम शाहले मिजोरम र असम दुवै राज्यका मुख्यमन्त्रीसँग छलफल समेत गर्नुभएको छ। मिजोरम सन् 1972 मा असमबाट अलगिएका थिए। विद्युत प्राधिकरण केही समय यता लोडसेडिङ व्यवस्थापनमा पनि असफल भएको छ। अब म छिट्टै नयाँ कदम चाल्नेछु ऊर्जा मन्त्री पम्फा भुसालले मन्त्रालयमा 2 दिन अघि भएको ब्रिफिङमा भनिन्। यसरी हुँदैन। गठबन्धनका तर्फबाट हाल सालै मन्त्रालय सम्हालेकी मन्त्री भुसालले विद्युत प्राधिकरणबारे असन्तुष्ट व्यक्त गरिरहँदा उपस्थित कर्मचारी तथा प्रशासकहरूले आश्चर्यमा परेका थिए। यद्यपि मन्त्रालयभित्र यसअघि नै प्राधिकरणका विषयमा मन्त्रीको यस्तो धारणा छ भन्ने धेरैलाई थाहा थियो। विद्युत जुहावट बढेको, नाफा घटेर 5 अर्बमा झरेको, बिना सूचना लोडसेडिङ हुन थालेको र प्राधिकरणमा प्राविधिक तथा प्रशासनिक कमजोरी हुन थालेको बुझाइ मन्त्री भुसालको छ। मन्त्रीज्यूले मन्त्रालय सम्हाल्ने बित्तिकै कर्मचारीबाट लिएको ब्रिफिङ पछि प्राधिकरणप्रति चासो देखाउन थाल्नु भएको छ। मन्त्री भुसालको सचिवालयका एक कर्मचारीले नेपाल समयसँग भने सम्भवतः प्राधिकरणको नेतृत्व बारे पनि उहाँले उच्च तहमा छलफल गरिरहनु भएको छ। पृष्ठको तार प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई फेरि फर्काउने योजनासँग जोडिएको बुझाइ मन्त्रालयका कतिपय कर्मचारीको छ। घिसिङ अघिल्लो वर्ष भदौमा आफ्नो 4 वर्ष कार्यकाल पूरा गरी प्राधिकरणबाट बिदा भएका थिए। प्राधिकरणको कार्यकारी नेतृत्वमा साकी रहिरहँदा कुलमान घिसिङलाई प्राधिकरणमा ल्याउन त्यति सहज भने छैन। त्यसका लागि सरकारले सो पदबाट साकीलाई अरू नै स्थानमा लैजानुपर्ने हुन्छ। त्यसैले यो विषय उच्च तहमा छलफलको विषय बनेको छ। कार्यकारी निर्देशक साकीको कार्यकाल अझै 3 वर्ष बाँकी छ। उनलाई केपी ओली सरकारले बढीमा 4 वर्षसम्मका लागि भन्ने शब्दावली राखेर प्राधिकरणमा नियुक्ति गरेका थिए। एक थरीले उनलाई यही नियुक्तिका आधारमा हटाउन सकिने जिकिर गर्दै आइरहेका छन्। तर प्रधानमन्त्री शेरबहादुर देउवालाई सघाइरहेको राजनीतिक टिममा भने साकेका विषयमा कुनै ठोस निष्कर्ष निस्किने गरी छलफल भएको छैन। कुलमानलाई प्राधिकरणमा ल्याउँदा सरकारको लोकप्रियता पनि हुने र एउटा सफल तथा योग्य व्यक्तिले स्थान पनि पाउने कुरामा सामान्य छलफल त भएको छ तर यो विषयमा त्यस्तो तयारी अगाडि बढेको छैन।